करिब एक दशकभन्दा पहिले तत्कालीन गोलेरिया नगरपालिकाको स्थापना भएको हो। पछिल्लो समय गोलेरिया नगरपालिकाले कर मात्र बढाएको स्थानीयको गुनासो छ। गत वर्ष मात्र 7% कर बढाएको गोलेरिया नगरपालिकाले मुख्य बजारमा समेत फोहोर उठाउन नआएपछि स्थानीय बासिन्दाहरू आकर्षित भएका छन्। करको दायरा बढाए पनि अहिले एक सातासम्म फोहोर उठाउन नसक्दा बजार दुर्गन्धित बनेको छ भने सडक निर्माणमा भएको ढिला सुस्तीका कारण बजार नै धुलाम्य बनेको छ। विगत वर्षभन्दा 100% कर पनि बढाएको अवस्था र कर बढाउँदाखेरि नगरपालिकाले यो फोहोरहरू बजारको फोहोरहरू उठाउने र बजारलाई सफा गराउने भनेर करहरू बढाएको थियो। अहिले जनतालाई ढाड सेक्ने गरी कर बढाएको छ, तर यो फोहोर एक हप्तादेखि जहाँको त्यहीँ फोहोरहरू उठाएको पनि छैन, न कुनै उठाउने प्रयास गरिरहेछ। र अनि अर्को कुरा, यो नेताहरू हाम्रो गुलरियामा नेताहरू आउँदाखेरि पानी मजाले छर्ने र जनतालाई कर प्रत्येक दिन जनताले कर उठाएको छ, तर जनताको लागि त्यो बाटोमा धुलै धुलो हुन्छ, एक दिन पनि पानी हाल्दैन। फोहोर उठाउनका लागि भन्दै नगरपालिकाले पटक पटक कर समेत वृद्धि गरेको छ। अहिले गोलेरिया नगरपालिका क्षेत्रमा फोहोर उठाउनका लागि 10 वर्ष पुरानो एउटा ट्र्याक्टर छ। भाडामा रकम असुल्नका लागि नगरपालिकाको कार्यालयले टिप्पर जेसिबी खरिद गरेको भए पनि नगर क्षेत्रलाई सफा सुग्घर राख्नका लागि कुनै लगानी नगरेको स्थानीयको आरोप छ। सडकमा यत्रतत्र फोहोरहरू जति बेला पनि देख्न सकिने गुलेरिया बजार क्षेत्रबाट फोहोर नउठाइएको विषयलाई लिएर गुलेरिया नगरपालिका पुग्दा नगरपालिकाका निमित्त प्रमुख मुकुन्द अर्यालले होलीका कारण फोहोर उठाउन नसकिएको बताउनुभयो। नगरवासीले फोहोर उठाउन नगरपालिकालाई कर दिँदै आए पनि नगरको फोहोर नउठाइदिँदा स्थानीय रुष्ट बन्दै आएका छन्। न्युज 24 टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट।